सम्पूर्णमा हार्दिक नमस्कार। म रमेश बाबु भट्टराई। शिक्षक सङ्घ तनहुँको जिल्ला अधिवेशन यही फागुन 20 24 गते सम्पन्न हुन गइरहेको छ। यसै परिवेशमा मैले पनि शिक्षकहरूबाट अनुमोदन हुने दृष्टिकोणले शिक्षक सङ्घको जिल्ला अध्यक्षमा आफ्नो उम्मेदवारी दिने सोच बनाएको छु र मलाई आशा छ सम्पूर्ण साथीहरूले मेरो यो सोचलाई अनुमोदन गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। अस्थायी प्रकृतिका शिक्षकहरू, राहत शिक्षकहरू, ईसिडी र कर्मचारीको व्यवस्थापनमा राज्यले चासो देखाएको छैन। शिक्षा ऐन निर्माण हुने क्रममा छ, उहाँहरूको स्थायित्वको लागि र गुणस्तरीय शिक्षा अभिवृद्धिको लागि मेरो पहल जारी रहनेछ। यस्तै किसिमले शिक्षक र कर्मचारी बीचको भएको विभेद, तमाम ग्रेडका असमानता, विशिष्ट श्रेणीको स्थापनादेखि लिएर हरेक विषयमा राज्यसँग पैरवी गर्नका लागि म क्रियाशील भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो उम्मेदवारी दर्ता गराउन गइरहेको छु। शिक्षा ऐन निर्माणको क्रममा छ, मभन्दा धेरै अग्र साथीहरू हुनुहुन्छ शिक्षक सङ्घ तनहुँमा, मभन्दा धेरै अध्ययनशील साथीहरू पनि हुनुहुन्छ र मैले सम्मान गर्न लायकका साथीहरू पनि अध्यक्षको प्रत्याशीमा दाबी गरिरहनु भएको छ। यद्यपि मेरो यो क्रियाशीलता, मेरो यो जागरूकता ऐन निर्माणको क्रममा र शिक्षकलाई क्रियाशील गराएर राज्यले गुणस्तरीय शिक्षामा थप अभिवृद्धि गर्नुपर्छ भन्ने मान्यताका साथ मैले उम्मेदवारी दिन गइरहेको छु र विभिन्न किसिमका ईसिडीका आन्दोलनमा पनि मैले अगुवाई गरिरहेको हजुरहरूलाई अवगतै छ। विद्यालय कर्मचारीको सवालमा पनि मैले पैरवी गरिरहेको हजुरहरूलाई यथावतै छ र यसै गरी विभिन्न किसिमका स्थायी शिक्षकहरूको मागका सवालमा र निजामती र कर्मचारीहरूको बीचको विभेदको विरुद्धमा सर्वोच्च अदालतको ढोका ढकढकाएको पनि हजुरहरूलाई अवगतै छ। यही परिवेशमा म थप अध्ययनशील बनेर राज्यलाई व्यवहार नपर्ने विषयमा पनि राज्यले शिक्षकलाई सम्मान दिन सकेको छैन, यो विषयमा थप अध्ययनशील भएर ऐन निर्माणको क्रममा र विभिन्न शिक्षकहरूलाई स्थानीय तहमा शिक्षा गइसकेपछि हामी शिक्षकहरू थप पीडामा छौँ, यो पीडालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि मेरो अध्ययन र मेरो पैरवी स्थानीय सरकार, प्रदेश सरकारदेखि सङ्घीय सरकारसँग मैले आफ्ना आवाजहरू बुलन्द गर्नेछु र सम्पूर्ण साथीहरूलाई सम्मान गर्दै एकबद्ध ढङ्गले शैक्षिक गुणस्तर अभिवृद्धिका साथै शिक्षकको पेसागत अभिवृद्धिमा समेत मैले थप कोसिस गर्नेछु र तपाईँहरूको साथ पाएँ भने, तपाईँहरूले मलाई विश्वास गर्नुभयो भने शिक्षक सङ्घलाई एउटा गर्व गर्ने लायकको संस्थाको रूपमा अगाडि बढाउनका लागि म प्रयत्नशील रहनेछु भन्ने विश्वास गर्दछु र मेरो सामाजिक क्रियाशीलतालाई, मेरो सामाजिक सेवाको भावनालाई तपाईँहरूले अनुमोदन गर्नुहुनेछ भन्नेमा पूर्ण विश्वस्त छु। सम्पूर्ण शिक्षक साथीहरूको सहयोगको अपेक्षा गर्दछु र सम्पूर्ण अग्रज शिक्षक साथीहरूलाई पनि एकपटक यो मेरो क्रियाशीलतालाई पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र सम्पूर्ण आम शिक्षकको, आम अभिभावकको, आम विद्यार्थीको समेत हितमा हुने किसिमको काममा लाग्नका लागि मलाई प्रेरित गराउनुहुनेछ भन्नेमा म विश्वस्त छु र म रमेश बाबु भट्टराई शिक्षक सङ्घ जिल्ला अध्यक्षको उम्मेदवार तनहुँको र मलाई आशा छ फागुन 20 र 24 गते सम्पन्न हुन गइरहेको जिल्ला अधिवेशनमा भारी मतले मेरो उम्मेदवारीलाई अनुमोदन गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। नमस्कार। शिक्षक नेतृत्वमा रमेश बाबु भट्टराई नै किन? शिक्षकको पेसागत सुरक्षा र अभिवृद्धिका लागि न्यायिक प्रतिमूर्ति। बाल विकास शिक्षक र विद्यालय कर्मचारीको स्थायित्व र सेवा सुविधाका लागि आन्दोलन सुरुवात गर्दा र निरन्तर सक्रिय अगुवा।
निस्वार्थ पेशामा अब्बल र विचारमा अडिग पहगत बडुवा राहत र अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि पैरवी गर्ने ऐन निर्माणमा सजग साहसी शिक्षक नेता पेशागत अभिवृद्धिका लागि सम्भाव्यताको अध्ययन गरी निजामती कर्मचारी भन्दा बढी सुविधाका लागि आफ्नै खर्चमा सर्वोच्चको ढोका ढकढकाउने अथक योद्धा शिक्षक सेवा आयोग तयारी गर्न इच्छुक देशभरका 50,000 बढी शिक्षकलाई वरिष्ठ प्रशिक्षकबाट निशुल्क शिक्षाको व्यवस्था गर्ने योजना सहित अघि बढेका वन म्यान आर्मी नेपाल शिक्षक संघ तनहुँको आसन्न जिल्ला अधिवेशनमा अध्यक्ष पदमा पेशागत अभिवृद्धि र सुरक्षाका लागि लडाईँमा सक्रिय शिक्षकका मुटुका ढुकढुकी रमेश बाबु भट्टराईलाई आफ्नो अमूल्य मत दिई विजय गराउनु हुन सम्पूर्ण संघ समर्थित शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछौ। निर्वाचन प्रचार प्रसार समिति